ढोका दरबार क्षेत्रमा प्राचीन कालदेखि नै मानव बसोबासका चाहिँ सङ्केतहरू प्राप्त भएका छन्। पछिल्लो एभिडेन्सले के भन्छ भने काठमण्डप क्षेत्रमा रुखहरू कटान गरेर मानव बसोबास सुरुवात भइसकेको भन्ने छ। त्यसले कुरा के क्लियर गर्छ भने त्यो क्षेत्रमा ईसापूर्वका दिनदेखि नै मानव बसोबास सुरुवात भएको कुरा क्लियर हुन्छ। त्यसै बिचमा ईपूर्व 1000 भन्दा बित्तिकै किराँतहरूको समय हो। किराँतहरूको समय टेन्टेटिभ किराँतहरूको समय हो, सुरुवात भएको समय हो। अहिले खास गरी वंशावलीहरूलाई आधार मान्ने हो भने त्यो हिसाबले हेर्ने हो भने किराँतहरूको समयदेखि नै त्यो क्षेत्रमा चाहिँ बस्ती थियो भनेर चाहिँ सङ्केत चाहिँ पाइन्छ। तर लिच्छवी कालमा आइपुग्दाखेरि हनुमानढोका दरबार क्षेत्र एउटा महत्त्वपूर्ण सांस्कृतिक, धार्मिक, सामाजिक हिसाबले उत्तिकै महत्त्वपूर्ण भएको जानकारी पाइन्छ। किनभने लिच्छवी कालदेखि त्यहाँ चाहिँ बसोबास भएका लिच्छवी कालका विभिन्न टोलहरूको सन्दर्भ आउँछ। त्यो हिसाबले पनि लिच्छवी कालमा त्यो एउटा महत्त्वपूर्ण क्षेत्र थियो र कतै कतै राजकुलका सन्दर्भहरू पनि आउँछन्। राजकुलका सन्दर्भ आउने हुनाले कता कता चाहिँ अब चाहिँ राजदरबारहरू पनि लिच्छवी कालमा त्यहाँ थिए कि भनेर केही सङ्केत गरेका छन्। र हनुमानढोका दरबार क्षेत्रमा एउटा लिच्छवी कालको अभिलेख पनि भेटिएको छ र लिच्छवी कालको अभिलेखमा त्यहाँ कुनै एउटा शब्द आएको छ जसमा किराँत शब्द आएको छ र त्यो किराँत शब्दलाई आधार मानेर केही विद्वानहरूले यो किराँत राजाले बनाएको दरबार क्षेत्र भनेर पनि सङ्केत गरेका छन्। त्यसकारण चाहिँ लिच्छवी कालमा यो एउटा महत्त्वपूर्ण क्षेत्र थियो। अझ केही इतिहासकारहरूले त कैलाशकूट दरबार यतै खोज्नुपर्छ, मानगृह पनि यही एरियामा खोज्नुपर्छ भनेर केहीले सङ्केत गरेका छन्। तसर्थ लिच्छवी कालमा सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले यो महत्त्वपूर्ण केन्द्रको रूपमा थियो भन्ने जानकारी पाइन्छ। तर यथेष्ट विवरणहरू अझै पनि प्राप्त भएका छैनन्। केही अभिलेखीय विवरण छन् हनुमानढोका दरबार क्षेत्र वरिपरि भेटिएका। केही अभिलेखहरूले लिच्छवी कालमा यो महत्त्वपूर्ण प्रशासनिक केन्द्रको रूपमा थियो भन्ने हामीले जानकारी पाउँछौँ। यो काठमाडौँ उपत्यकाको मल्ल राज्य टुक्रियो। विक्रम सम्वत 1541मा रत्नमल्लले भक्तपुरबाट विद्रोह गरेर कान्तिपुरलाई अलगै राज्य बनाए र कान्तिपुरलाई अलगै राज्य बनाइसकेपछि अहिलेको हनुमानढोका दरबार क्षेत्र नै राज्य सत्ताको भनौँ या राज्यको महत्त्वपूर्ण केन्द्रको रूपमा, राजधानीको रूपमा या दरबार क्षेत्रको रूपमा विकास भयो। तसर्थ अहिले हनुमानढोका क्षेत्रमा भेटिने जति पनि स्मारकहरू छन्, जति पनि चाहिँ महत्त्वपूर्ण चाहिँ अब चाहिँ मन्दिरहरू छन् या बिहारहरू छन्, ती चाहिँ के हुन् भने धेरै जसो यो चाहिँ 15औं-16औं शताब्दी पछिको डेभलपमेन्ट हो हनुमानढोका दरबार क्षेत्रमा। त्यसभन्दा पहिलेका चाहिँ जति पनि सम्पदाहरू छन् या जति पनि स्मारकहरू छन्, ती स्मारकहरूको बारेमा केही वंशावलीहरूले उल्लेख गरे तापनि हामीलाई केही पनि जानकारी हुँदैन। तसर्थ अहिले चाहिँ अब चाहिँ त्यहाँ भएका चाहिँ संरचनाहरू भनौँ या सम्पदाहरू भनौँ धेरै जसो चाहिँ 15औं-16औं शताब्दीदेखिका, त्यही पनि 15औं-16औं शताब्दीका औँलाले गन्नेमा छन् भने धेरै जसो कलेक्टिभली अहिले त्यहाँ हनुमानढोका दरबार क्षेत्रमा भएका 17औं 18औं शताब्दी 17औं 18औं 19औं शताब्दीका सम्पदाहरू हुन्। रत्नमल्लले अलगै राज्य बनाए, त्यही हनुमानढोका दरबार क्षेत्रलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ राज्य गर्न थाले भन्ने जानकारी पाइन्छ। उनले चाहिँ अब तलेजीको सानो मन्दिर पनि बनाए, अर्को कुनै देवल बनाएका सन्दर्भ पनि आउँछन्। सम्भवतः उनले त्यो क्षेत्रलाई चाहिँ कब्जा गर्नुभन्दा पूर्व त्यहाँ चाहिँ त्यहाँका स्थानीय सामन्तहरूको बसोबास क्षेत्र थियो भनेर धेरैले चाहिँ अनुमान गर्छन् हनुमानढोका दरबार क्षेत्रमा। तसर्थ हनुमानढोका दरबार क्षेत्रको डेभलपमेन्ट भनेको 16औं शताब्दी पछि अहिलेसम्म निरन्तर छ। अहिले हामीले हनुमानढोका दरबार क्षेत्रमा भेट्ने भनेको चाहिँ मल्लकाल, शाहकाल र राणाकालका चाहिँ प्राचीन स्मारकहरू हामीले देख्छौँ। र जति पनि अहिले तपाईँले त्यहाँ भएको मन्दिरहरूको सन्दर्भमा कुरा गर्दा काष्ठमण्डपको सवालमा कुरा गर्ने फेरि अलिकति नयाँ अहिले रिसर्चले जानकारी गराएको छ। काष्ठमण्डपको चाहिँ निर्माण चाहिँ 7औं शताब्दीमा भएको भन्ने जानकारी भएको छ। काष्ठमण्डप त्यो बाहेक अरू जति पनि स्मारकहरू छन् त सबै चाहिँ 16औं 17औं शताब्दी यताका नै छन्। कुनै मल्लकालका छन्, कुनै शाहकालका छन्, कुनै राणाकालका छन्। तसर्थ त्यहाँ भएका अहिलेका स्मारकहरूले भनौँ एउटा एक्जिस्टिङको कुरा गर्ने भने 16औं शताब्दी पछिका मात्रै तपाईँहरूले स्मारकहरू देख्न सक्नुहुन्छ। जस्तै चाहिँ अब चाहिँ कुमारी घरले चाहिँ मल्लकालको प्रतिनिधित्व गर्छ। त्यस्तै गरी चाहिँ अब चाहिँ माझु देगाले मल्लकालको प्रतिनिधित्व गर्छ। दशअवतार त्रैलोक्यमोहन मन्दिरले चाहिँ अब मध्यकालको प्रतिनिधित्व गर्छ र त्यस्तै गरी कागेश्वर मन्दिरले चाहिँ अब चाहिँ मध्यकालको प्रतिनिधित्व गर्छ र त्यस्तै गरी चाहिँ अब चाहिँ अन्य थुप्रै सम्पदाहरू छन् जसले मल्लकालको प्रतिनिधित्व गर्छन् भने त्यहाँ भएका केही जस्तै नौतडा दरबार
चाहिँ शाहकालको प्रतिनिधित्व गर्छ। त्यस्तै गरी त्यहाँ शिव पार्वती मन्दिर भयो, केही चाहिँ ठुल्ठुला घन्टीहरू छन्, ती घन्टीहरू त्यहाँ ठुल्ठुला नगारा छन्, ती चाहिँ शाहकाललाई प्रतिनिधित्व गर्ने स्मारकहरू हुन् भने केही राणाकाललाई त्यहाँका केही दरबारहरूमा जोडिएका छन् पछिल्लो पिरियडमा, ती राणाकाललाई प्रतिनिधित्व गर्ने लगायत चाहिँ सम्पदा जस्तो बेस्ट इक्जाम्पल गद्दी बैठक चन्द्रशमशेरको पालामा चाहिँ बनेको। तसर्थ समग्र रूपमा हेर्दाखेरि हामीहरूले हनुमानढोका दरबार क्षेत्रमा मल्लकाल, शाहकाल र राणाकाललाई प्रतिनिधित्व तीन काललाई प्रतिनिधित्व गर्ने स्मारकहरू हेर्छौँ। त्यो हिसाबले यो एउटा महत्त्वपूर्ण दरबार क्षेत्र पनि हो। त्यसैलाई चाहिँ अब चाहिँ त्यसको महत्त्वलाई बुझेर युनेस्कोले पनि यसलाई चाहिँ विश्व सम्पदा सूचीमा अर्थात् जुन उपत्यका 7वटा सम्पदा क्षेत्रहरू छन् जसलाई एउटै विश्व सम्पदा सूचीमा राखिएको छ, त्यो हनुमानढोका पनि पर्छ। अहिले पछिल्लो समयमा त्यहाँ चाहिँ सङ्ग्रहालयहरू पनि खोलिएका छन् र यसको चाहिँ यो चाहिँ डेभलपमेन्टका कुराहरू भए। सांस्कृतिक यसको चाहिँ महत्त्व छ, किनभने त्यहाँ विभिन्न किसिमका चाडपर्वहरू छन्। ती चाडपर्वहरूले चाहिँ त्यहाँ भएका चाहिँ सम्पदाहरूलाई जीवन्त बनाइरहेका छन् र ती सांस्कृतिक गतिविधिहरूले चाहिँ हाम्रा प्राचीन परम्पराहरूलाई पनि सङ्केत गर्छन्। त्यसकारण चाहिँ सांस्कृतिक हिसाबले पनि त्यसको चाहिँ आफ्नै महत्त्व छ हनुमानढोका दरबार क्षेत्रको। धार्मिक हिसाबले हेर्ने हो भने धार्मिक हिसाबले त्यहाँ विभिन्न धर्मलाई अर्थात् हिन्दू धर्मका विभिन्न सम्प्रदायलाई प्रतिनिधित्व गर्ने शैव सम्प्रदाय, वैष्णव सम्प्रदाय, शाक्त सम्प्रदायलाई प्रतिनिधित्व गर्नुको साथसाथै खास गरी बौद्ध धर्मलाई पनि प्रतिनिधित्व गर्ने केही स्मारकहरू छन्। कुनै स्मारकहरू बौद्ध र हिन्दू दुवैसँग जोडिएका छन्। त्यसकारण चाहिँ धार्मिक हिसाबले पनि यसको चाहिँ उत्तिकै महत्त्व छ। पुरातात्विक हिसाबले कुरा गर्ने हो भने हनुमानढोका दरबार क्षेत्र वरिपरि लिच्छवीकालदेखिका अभिलेखहरू, खास गरी लिच्छवीकालदेखिको मूर्तिहरू प्राप्त हुन्छन् र त्यो हिसाबले पनि चाहिँ कन्टिन्युसली चाहिँ अब चाहिँ खास गरी त्यहाँ कल्चरल डेभलपमेन्ट भएको छ। त्यो हिसाबले पनि यसको आफ्नै किसिमको पुरातात्विक महत्त्व छ। तसर्थ समग्र रूपमा हेर्दाखेरि नेपालकै एउटा गौरवको रूपमा यो हनुमानढोका दरबार क्षेत्र रहेको छ र यसले चाहिँ विभिन्न कालखण्डलाई प्रतिनिधित्व गर्छ, विभिन्न सांस्कृतिक परम्पराहरूलाई प्रतिनिधित्व गरेको छ, विभिन्न चाहिँ अब चाहिँ धार्मिक चाहिँ सम्प्रदायहरूलाई प्रतिनिधित्व गरेको छ। त्यो हिसाबले चाहिँ हनुमानढोका दरबार क्षेत्रको चाहिँ आफ्नै किसिमको महत्त्व रहेको छ। हेर्न पर्ने कुराहरू एउटा कल्चरल टुरिज्मको लागि चाहिने जति पनि कम्पोनेन्टहरू हुन्, ती सबै कम्पोनेन्टहरू हनुमानढोका दरबार क्षेत्रमा हेर्न सकिन्छ। हामीहरूले बेसिकली त्यसको आफ्नै किसिमको इतिहास छ, इतिहासलाई पनि त्यसको अध्ययन गर्न सकिने भयो। आफ्नै किसिमका वास्तुशैलीहरू छन्, त्यहाँ आफ्नै किसिमका विभिन्न शैलीलाई प्रतिनिधित्व गर्ने, कुनै नेपाली शैलीका छन्, कुनै शिखर शैलीका छन्, कुनै मिश्रित शैलीका छन्, कुनै चाहिँ अब चाहिँ केही रूप परिवर्तन भएको छ। तसर्थ आफ्नै किसिमको वास्तुशैली छ। त्यहाँ भएका जति पनि चाहिँ मन्दिरहरू छन्, ती मन्दिरहरूमा चाहिँ आफ्नै किसिमको चाहिँ अब चाहिँ सांस्कृतिक परम्परा छ, आफ्नै किसिमको अमूर्त चाहिँ अब चाहिँ विषयवस्तुहरू छन्। ती पनि चाहिँ अब चाहिँ सम्भवतः पर्यटकको लागि उत्तिकै महत्त्वपूर्ण हुन सक्छन् र खास गरी त्यहाँ बसोबास गर्ने लोकलहरूको आफ्नै किसिमको संस्कृति छ, लोकल समुदायको आफ्नै किसिमको संस्कृति छ। त्यो संस्कृतिलाई हेरेर पनि चाहिँ अब चाहिँ खास गरी पर्यटकहरूले आनन्द लिन सक्ने अवस्था छ र त्यति मात्रै होइन, वरिपरि ह्यान्डिक्राफ्टका कुराहरू पनि छन्। लोकल ह्यान्डिक्राफ्ट पनि त्यहाँ तपाईँहरूले चाहिँ अब देख्न सक्नुहुन्छ। ती ह्यान्डिक्राफ्ट पनि खास गरी पर्यटकलाई आकर्षक गर्ने विषयवस्तु हुन सक्छन् र बेला बेलामा त्यहाँ चाहिँ अब चाहिँ मनाइने चाडपर्वहरू इन्द्र जात्रादेखि ल्याएर, गाई जात्रादेखि ल्याएर, दसैँदेखि ल्याएर, वसन्त श्रावणदेखि ल्याएर, विभिन्न दसैँदेखि ल्याएर विभिन्न चाडपर्वहरू छन्। ती चाडपर्वहरू मनाइरहेको बेला यदि पर्यटक आउँछन् भने ती गतिविधिहरू पनि उनीहरूको लागि नयाँ हुन सक्छन् र त्यो हिसाबले त्यति मात्रै होइन, त्यहाँ अब विशेष गरी सङ्ग्रहालय छन्, दरबारका विभिन्न चोकहरू छन्, विभिन्न काललाई प्रतिनिधित्व गर्ने चाहिँ अब चाहिँ मूर्तिहरू छन्, जुन नेपालका केही मास्टरपिस मूर्तिहरू पनि हनुमानढोका दरबार भित्र रहेका छन्। जस्तै कालीदमनको मूर्ति छ, 6औं 7औं शताब्दीको, जुन चाहिँ नेपालको एउटा स्टोनको एउटा मास्टरपिसको रूपमा लिने चलन छ। त्यस्तै गरी त्यहाँ चाहिँ अब चाहिँ जलाशय नारायणको चाहिँ ठुलो भव्य मूर्ति छ, त्यसलाई पनि लिच्छवी कालकै मानिएको छ। त्यहाँ केही लिच्छवी कालका मूर्तिहरू छन् जुन विभिन्न चोकमा जाँदाखेरि देख्न सकिन्छ। ती पनि पर्यटकको लागि नयाँ आकर्षक हुन सक्छन्। हरेक चोकमा चाहिँ आफ्नै किसिमको वास्तुशैली छ, ती पनि चाहिँ पर्यटकको लागि आकर्षण हुन सक्छन्। त्यति मात्रै होइन, अहिले त भूकम्पको कारणले खोलिएको छैन, अदरवाइज बायोग्राफिकल म्युजियम पनि त्यहाँ छ। बायोग्राफिकल म्युजियम खास गरी त्रिभुवन महेन्द्र वीरेन्द्र को चाहिँ अब जीवनसँग सम्बन्धित आफ्नो जीवनमा उहाँले सङ्कलन गरेका वस्तुहरूलाई राखिएको छ। त्यसकारण चाहिँ पर्यटकलाई त्यहाँ आइसकेपछि
खास गरी जुन सांस्कृतिक गतिविधि हेरेर या सांस्कृतिक विषयवस्तु हेरेर रमाउने पर्यटकको लागि एउटा चाहिँ महत्त्वपूर्ण स्थल छ। तसर्थ त्यहाँ धर्म त्यहीँ छ, संस्कृति त्यहीँ छ, कला त्यहीँ छ, वास्तुकला त्यहीँ छ र यी सबै कुराहरू सम्भवतः त्यो क्षेत्रका महत्त्वपूर्ण आकर्षक हुन्। अनि त्यसमा पनि अझ चाहिँ लिभिङ गडेसेस, जीवित कन्या पूजा गर्ने परम्परा छ। त्यहाँ चाहिँ आएर पर्यटकहरूलाई त्यो एउटा नयाँ लाग्न सक्छ। त्यसकारण ती विषयहरू पनि चाहिँ पर्यटकको लागि एउटा महत्त्वपूर्ण चाहिँ गतिविधि हुन सक्छन्। हनुमानढोका दरबार स्क्वायर चाहिँ रिसर्चरको लागि पनि उत्तिकै प्याराडाइज हुनसक्छ। रिसर्च गर्ने थुप्रै कम्पोनेन्टहरू छन्। त्यस्तै गरी चाहिँ रिसर्च बाहेक खास गरी मन्दिरहरूको अध्ययन गर्नेको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुनसक्छ। मन्दिरको अध्ययन गर्न चाहने विभिन्न शैलीका मन्दिरहरू एउटै परिसरमा भेटिनु त्यो पनि एउटा महत्त्वपूर्ण हुनसक्छ। त्यसकारण चाहिँ ती बाहेक चाहिँ अब चाहिँ मूर्तिहरू हुनसक्छन्, मूर्तिको अध्ययन हुनसक्छ। खास गरी प्राचीन मूर्तिहरूको अध्ययन हुनसक्छ, मध्यकालीन मूर्तिहरूको अध्ययन हुनसक्छ। मूर्तिहरूमा पनि काठका मूर्तिहरूको अध्ययन हुनसक्छ, ढुङ्गाका मूर्तिहरूको अध्ययन हुनसक्छ, धातुका मूर्तिहरूको अध्ययन हुनसक्छ, त्यहाँ भएका ढुङ्गेधाराको अध्ययन हुनसक्छ, त्यहाँ भएका पोखरीहरूको अध्ययन हुनसक्छ। र त्यति मात्रै होइन, त्यहाँ खास गरी म्युजियममा प्रदर्शनमा राखिएका या ढुकुटीमा प्रदर्शनमा राखिएका वस्तुहरू पनि खास गरी अध्ययन गर्ने अनुसन्धानका विषय हुनसक्छन् अध्ययन गर्नेको लागि र हेरेर रमाउनेको लागि चाहिँ खास गरी चाहिँ महत्त्वपूर्ण चाहिँ आकर्षणका विषय हुन सक्छन्। र कल्चरल टुरिज्मको लागि चाहिने जे जति कम्पोनेन्ट हुन् हनुमानढोका दरबार क्षेत्रमा छ।